सेसन सुरु गर्छु। आज हामी प्रायोरिटी सेड्युलिङको बारेमा कुरा गर्छौं। प्रायोरिटी सेड्युलिङ जुन हामी सीपीयू सेड्युलिङ अन्तर्गत पढिरहेका छौं। मेरो यो नोटप्याड भन्दा पनि म स्क्रिनै शेयर गर्छु किनकि मलाई मार्कअप गर्न पनि मन लाग्न सक्छ त्यसैले। ओके, मलाई सीपीयू सेड्युलिङ इम्प्लिमेन्ट गर्नलाई, मलाई प्रायोरिटी सेड्युलिङ इम्प्लिमेन्ट गर्नलाई प्रायोरिटी सेड्युलिङ नामबाटै धेरै कुरा थाहा पाउँछ होला, थाहा हुन्छ होला है। गर्ने प्रायोरिटी सेड्युलिङ दुई किसिमको हुन्छ। एउटा प्रिएम्प्टिभ हुन्छ, ठीक छ, अर्को नन प्रिएम्प्टिभ हुन्छ। यो कुरा भनेको अस्ति हामीले पढेको एउटा अल्गोरिदमसँग लगभग मिल्छ। कुन चाहिँ अल्गोरिदमसँग लगभग मिल्छ? यस गर न, कोही न कोही त छौ, केही न केही त भन्देऊ। SJF हो सर। यस, सर्टेज अफ फर्स्ट सँग लगभग मिल्छ। किन भनेको भने त्यहाँ पनि एक किसिमको प्रायोरिटी नै थियो हैन। त्यहाँ चाहिँ केलाई प्रायोरिटी दिन्थ्यो? सर्टेस्ट जबलाई। गुड, थ्याङ्क यू। सर्टेस्ट जबलाई त्यहाँ प्रायोरिटी दिन्थ्यो। अब हामी यहाँ प्रायोरिटी सेड्युलिङ भनेर कुरा गर्न खोजिरहेछौँ। यहाँ चाहिँ खासमा कुनै एउटा स्पेसिफिक कुरालाई प्रायोरिटी दिने भनेर हामी कुरा गर्दैनौँ। हामी चाहिँ सिम्पली प्रायोरिटी मेन्टेन गर्छ, प्रायोरिटी लिस्ट हुन्छ भनेर हामी कुरा गर्छौँ। जुन तिमीले डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भन्ने सब्जेक्टमा प्रायोरिटी क्यू भनेर पढाएको थियौ, एक्ज्याक्टली प्रायोरिटी सेड्युलिङले त्यही प्रायोरिटी क्यूको इम्प्लिमेन्टेसन गर्छ। प्रायोरिटी क्यू भनेर पढायो होला डिएसएमा, मलाई त्यस्तो लाग्छ। त्यही कुराको इम्प्लिमेन्टेसन गर्ने हो भनेपछि लजिक लगभग तिमीलाई थाहा छ। तैपनि सिम्पल भाषामा भन्नुपर्दा प्रायोरिटी सेड्युलिङ भन्ने बित्तिकै जसको कुनै पनि, जस्तो कि रेडी क्यूमा भएको, हामीले जुन प्रोसेसको स्टेट पढेको थियौँ, रेडी क्यूमा भएको प्रोसेसहरूमध्ये कुन चाहिँ प्रोसेसलाई सुरुमा एक्जिक्युट गर्ने, रनिङ स्टेटमा कन्भर्ट गर्ने भन्ने कुरा डिसाइड गर्नलाई हरेक प्रोसेससँग एउटा प्रायोरिटी फिल्ड एसोसिएट हुन्छ। त्यो प्रायोरिटी फिल्ड जुन एसोसिएट भएको प्रायोरिटी फिल्ड छ त्यसको भ्याल्यु कम्पेयर गरिन्छ त्यो लिस्टमा भएको प्रोसेसहरूमध्ये, रेडी क्यूमा भएको मध्येबाट, अनि जसको प्रायोरिटी हाई छ त्यसलाई सुरुमा एक्जिक्युट गरिन्छ। अब त्यसको दुईटा नेचर छ, प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभ दुईटा नेचर छ प्रायोरिटी सेड्युलिङको। प्रिएम्प्टिभ भनेको चाहिँ एकचोटि प्रोसेसको एक्जिक्युसन सुरु गरिसकेपछि त्यसलाई बिचमा अर्को हाई प्रायोरिटीको आयो भने त्यसलाई रोकेर अर्कोलाई एक्जिक्युट सुरु गरिन्छ, जसरी एसजेएफ हामीले प्रिएम्प्टिभमा कुरा गरेको थियौँ। अनि नन प्रिएम्प्टिभ भनेको चाहिँ एकचोटि हाई प्रायोरिटीकोलाई एक्जिक्युसन सुरु गरिसकेपछि बिचमा अर्को कोही हाई आए पनि लो आए पनि हामी वास्ता गर्दैनौँ, त्यो नन प्रिएम्प्टिभ। त्यसको एक्जिक्युसन कम्प्लिट भएपछि मात्रै अनि नेक्स्ट प्रोसेसलाई हामी डिसाइड गर्छौँ कसलाई एक्जिक्युट गर्ने भनेर। त्यसैले एक्जाम्पल बुझ्नको लागि हामी एउटा प्रब्लममै डिस्कस गर्छौँ, पिआइडी, त्यसपछि अराइभल टाइम है। तिमी एकदमै ह्याबिचुअल भइसकेका छौ यो क्वेसनसँग र यो हामीसँग फिल्डले के बुझाउँछ भन्ने कुरा त्यो मैले तिमीलाई भनिरहनु पर्छ जस्तो मलाई यहाँनिर लाग्दैन। तर मैले अब यहाँनिर अलिकति मेरो अक्षर चाहिँ यहाँ अलि राम्रो हुन्छ होला हैन, बोर्डमा अलि नराम्रो हुन्थ्यो होला। P0 P0 यसरी गरौँ, इन्टर हानिदिन्छु ल। P1 P2 P3 P4 P5, यस, हामीसँग यति एउटा प्रोसेस छ। अब यिनीहरूको मैले रेन्डम एउटा भ्यालु हाल्न आँटेको। अराइभल टाइम भनेको सपोज यसको अराइभल टाइम ल यसको 8 छ। ओके, ओहो यहाँ त यस्तो पो हुने रहेछ, यस्तो नरमाइलो। ओके, यसको अराइभल टाइमलाई म 2 राखिदिन्छु, यसको अराइभल टाइमलाई म 0 राखिदिन्छु है। यसको अराइभल टाइमलाई 3 राखौँ, यसको अराइभल टाइमलाई 0 राखौँ, अनि यसको अराइभल टाइमलाई ल 15 राखौँ है त। अन्त जति राख्यो नि हुन्छ, त्यो पनि नराखौँ ल, 5 राखिदिउँ, हेर्नलाई सजिलो हुन्छ मलाई। तिमीहरूसँग सबै क्वेसन छ नि हैन? अस्ति हामीले क्लासमा डिस्कस गरेको, त्यो क्लासमा डिस्कस गरेको क्वेसन्सहरू चाहिँ तिमीसँग हुन जरुरी छ है, तिमीलाई सजिलो हुन्छ कि खासमा। अब यसको सीपीयू बस टाइम मैले राख्ने कोसिस गरेँ। यसको सीपीयू बस टाइम 12 छ, यसको सीपीयू बस टाइम सपोज 8 छ, यसको सीपीयू बस टाइम सपोज 4 छ, यसको सीपीयू बस टाइम 1 छ। ओके, यसको सीपीयू बस टाइम 15 छ, यसको सीपीयू बस टाइम 5 छ। सपोज मानौ यो एउटा
स्याम्पल क्वेसन हो। हामीलाई यो किसिमको भिजुलाइजेसनमा हामीलाई यो किसिमको स्न्यापसटमा हामीलाई के गर्नु छ भने हामीलाई चाहिँ ग्यान्ट चार्ट बनाउनु छ, टाइमलाइन तयार गर्नु छ, जसले चाहिँ कुन चाहिँ प्रोसेसले कति बेला सर्भिस पायो अनि कुन चाहिँ प्रोसेसले कति बेला सर्भिस पाउनेवाला छ भन्ने कुरा हामीले भन्नुपर्ने छ। र प्रायोरिटी सेड्युलिङमा चाहिँ अर्को एउटा फिल्ड पनि थपिन्छ, त्यो भनेको प्रायोरिटी भन्ने फिल्ड थपिन्छ। प्रायोरिटी भन्ने फिल्ड भनेको चाहिँ कसको प्रायोरिटी कति भन्ने कुरा थाहा हुन्छ यो फिल्डबाट। यहाँ चाहिँ एक्सप्लिसिटली एउटा नम्बर हामीले ऱ्याङ्किङ, जुन ऱ्याङ्क भनेर स्ट्याटिस्टिक्समा पढ्छौँ, एक्ज्याक्टली ऱ्याङ्क हामी राख्छौँ। त्यो ऱ्याङ्क भनेको जसको प्रायोरिटी हाई छ त्यसको भ्याल्युको आधारमा हामी चिन्छौँ। एउटा रेन्डम प्रायोरिटी भ्यालु म यहाँ राख्नेवाला छु, यत्तिकै राखेको है। यो खासमा चाहिँ कम्प्युटर सिस्टममा कस्तो प्रोसेसको प्रायोरिटी हाई हुन्छ, कस्तो प्रोसेसको प्रायोरिटी कम हुन्छ भन्ने कुरा लगभग हामी बुझ्न सक्छौँ। सामान्यतया चाहिँ जेनरिक रूपमा कुरा गर्दाखेरि कम्प्युटर सिस्टममा तिम्रो सिस्टम प्रोसेसहरूको प्रायोरिटी युजर प्रोसेसको भन्दा हाई हुन्छ। अझ खास गरी हार्डवेयरसँग इन्ट्राक्सन गर्ने अथवा भनौँ त्यसमा पनि अझ सर्भिसेस जो चाहिँ तिम्रो सिस्टमको सर्भिसमा पनि त्यो सिस्टममा सबैभन्दा बढी प्रायोरिटीको सर्भिसेस जस्तो कि तिमीले अपरेटिङ सिस्टमसँग रिलेटेड या भनौँ तिमीले एक्सेस गर्ने जुन कन्टेन्टहरू छ जसले चाहिँ इनपुटको काम गर्नलाई अथवा आउटपुटको काम गर्नलाई, डिभाइससँग इन्ट्राक्सन गर्नलाई अथवा युजरलाई अभाइलेबल गर्ने जुन इन्ट्राक्सन गर्ने इन्टरफेससँग त्यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छन्। ती कम्पोनेन्ट्सहरूमध्ये कसलाई प्रायोरिटी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ त्यो आवश्यकता अनुसार तिमीले मेन्टेन गर्नुपर्छ। र तिमीले अपरेटिङ सिस्टमको थ्योरी पढ्दै गएपछि तिमीले प्रायोरिटी कसले बढी पाउँछ, कसले प्रायोरिटी कम पाउँछ भन्ने कुरा तिमीले सजिलै थाहा पाउन सक्छौ। जस्तो त्यो पनि कन्टेक्स्ट हुन्छ, त्यो जहिले एउटै मिल्छ भन्ने पनि छैन। तिमीलाई जस्तो एउटा इन्भाइरोमेन्टको इक्जाम्पल दिन्छु। हस्पिटलमा गयो भने तिमीले बिलिङ गर्नलाई पेसेन्ट जुन बिलिङ गर्न जान्छौ, तिमी त्यो हस्पिटलमा चेकअप गर्नको लागि जाँदैछौ भने यदि त्यो हस्पिटलको कर्मचारी आइपुग्यो भने तिमी लाइनमा 3 घन्टादेखि बसे पनि त्यो कर्मचारी भर्खर आएको छ भने त्यो कर्मचारीले प्रायोरिटी पाउँछ। बाटोमा हिँड्दाखेरि हामी एम्बुलेन्सले बढी प्रायोरिटी पाउँछ, अझ कुटनीतिक नियोगका गाडीले अलिक प्रायोरिटी पाउलान्, अझ मन्त्रीका गाडीले अझ प्रायोरिटी पाउला, हाम्रो भनेको गभर्मेन्टको हेडले अझ बढी प्रायोरिटी पाउला। भनेको प्रायोरिटी भन्ने कुरा जहाँ पनि छ रियल लाइफमा। अपरेटिङ सिस्टमले पनि त्यही अनुसारले प्रोसेसहरूलाई प्रायोरिटी मेन्टेन गर्छ। कन्टेक्स्ट अनुसार फरक पर्न सक्छ प्रायोरिटी, तर जेनरिक रूपमा कुरा गर्दा सिस्टम प्रोसेसको प्रायोरिटी युजर प्रोसेस भन्दा चाहिँ बढी नै हुन्छ जहिले पनि। त्यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। जस्तो अस्ति मैले दिएको जुन एक्जाम्पल थियो क्लासमा, तिमीलाई थाहा छ होला, साइन्टिस्ट जसले चाहिँ केक बनाउँदै थियो, त्यसमा केक बनाउने प्रोसेस भन्दा कसको प्रायोरिटी हाई थियो? छोरीको उपचार। यस, छोरीको उपचार हाई थियो, किनकि छोरी रुँदै आएको थियो, उसलाई त्यो केकको माया भन्दा पनि छोरीको माया बढी थियो। त्यो त कन्टेक्स्टको कुरा आउँछ नि त, होइन? त्यो ठाउँमा अर्को साथी आइपुगेको थियो भने अथवा भनौँ हुनसक्छ, त्यसैले त्यो कोही आउँदैमा त्यो त्यसको हाई प्रायोरिटी हुन्छ भन्ने पनि छैन, तर त्यो एउटा इन्भाइरोमेन्ट अनुसार डिसाइड गरिन्छ। यहाँ चाहिँ हामी बुझ्नको लागि अल्गोरिदमले कसरी काम गर्छ भन्ने बुझ्नको लागि हामी यहाँनिर लेखिरहेछौँ। त्यसैले म चाहिँ यहाँ चाहिँ रेन्डम केही भ्यालुहरू राखिरहेको हो। तिमीले यसमा चाहिँ यो भ्यालु किन यस्तो भन्ने कुरा चाहिँ नसोच्दा राम्रो, किनकि यो यत्तिकै रेन्डमली मैले असाइन गर्ने कोसिस गरेँ। प्रायोरिटी दुईटाको बराबर प्रायोरिटी पनि हुनसक्छ, त्यस्तो केही फरक पर्दैन। सपोज मैले यहाँलाई दुइटै 0 पनि राख्न सक्छु, होइन? अर्को प्रायोरिटी भ्यालु लस ठिकै छ, यसमा 3 राखौँ। र जहिले पनि यसमा नियम भने हुन्छ कसले प्रायोरिटी बढी पाउने भनेर एउटा नियम भनेको हुन्छ। यहाँ मैले एउटा नियम बनाउँछु, हाइएस्ट नम्बर इन दी प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी, गट हाइएस्ट प्रायोरिटी। हाम्रो नारायणजी हुनुहुन्छ कि हुनुहुन्न आज? सर अनलाइन क्लासै मन पर्दैन नि त। अनलाइन क्लासमा त पढेकै बुझिँदैन, उहाँले बुझ्नुहुन्न नि, त्यही भएर आउनु भएन होला। ओके, अब हामीलाई यति कुरा थाहा भइसकेपछि म यसको फन्ट साइज अलिकति घटाउँछु, किनकि मेरो यो ज्ञान चार्ट पनि यही इन्टरफेसमा बनाउने कोसिस गर्छु जसले गर्दा तिमीलाई सजिलो होस् है। हुन्छ, थोरै फन्ट साइज घटाउँदा हुन्छ होला, केही फरक नपर्ला। यहाँ क्वेसन देखिहाल्यो होइन, क्वेसन समस्या भएन। तिमीले पनि स्क्रिनसट गर्दै हुन्छ यो क्वेसन, तिमीलाई सजिलो हुन्छ त्यो तिमीले रिफरेन्सको लागि, किनकि पछि यो इन्फर्मेसन हराइहाल्यो भने पनि तिमीले स्क्रिनसट गरेर हुन्छ। हुन त म त्यो मिटिङ च्याटमा पनि राख्दिउँ होला, तर म अहिले चाहिँ अलिकति फन्ट साइज यसको पहिले स्क्रिनसट गर्छु अनि त्यसपछि फन्ट साइज घटाउँछु। अघि यसको फन्ट साइज म घटाइदिन्छु।
जो त्यो भयो भने अलिकति ठाउँ मलाई आवश्यक पर्ने ठाउँ मैले पाउँछु। ओके, देखिन्छ कि धेरै सानो भयो? देखिँदैन भने भन म। होइन त्यस्तो नगर, त्यो मजा आउँदैन। ओके, अब त देखिन्छ होला। मोबाइलबाट चाहिँ क्लास नआउनु है, सकेसम्म जहिले भनिरहेको छु, सकेसम्म ल्यापटपको जुहो गर्नु, कम्प्युटरको जुहो गर्नु। तिमीले महँगो ल्यापटप किन्नु पर्दैन, 40,000 50,000सम्मको ल्यापटप किन्दा हुन्छ। तिमीलाई अहिले बजेटको समस्या छ भने, बजेट छ भने त मैले के भन्नुपर्छ र होइन, बजेट छ भने त 80देखि 80को अराउन्डमा राम्रै ल्यापटप पनि पाइहाल्छौ, जो तिमीलाई सबै कुरा गर्न सक्छौ। तर अब ब्याचलर पढुन्जेलको लागि हो खासमा ल्यापटप। तिमीले त्यसपछि काम गर्न थालिसकेपछि तिमीसँग क्षमता पनि बढिहाल्ला, पैसा कमाउन थालिहाल्छौ होला अलिअलि। त्यसपछि तिमीले आफ्नो इच्छा अनुसार किन्न सक्छौ। अहिले तिमीसँग लिमिटेड बजेट हुँदाखेरि तिमी 40,000 50,000सम्मको ल्यापटप किन, जस्तो आउँछ त्यस्तै किन्ने हो कि, काम गरिहाल्छ हामीलाई। अहिलेलाई हामीले प्रोग्रामहरू लेख्नलाई 4 GB ऱ्याम भयो हामीलाई पुगिहाल्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। मेरो चाहिँ कम्प्युटर ल्यापटप अहिलेसम्म मेरो ल्यापटप 4 GB के ऱ्याम हो, अलिक स्लो छ, छुट्टै कुरा हो, केही फरक पर्दैन, चलिरहेछ, के फरक पर्छ र होइन। ओके, अब सुरु गरौँ हाम्रो ज्ञान चार्टमा है त। अब यति भइसकेपछि हामीलाई थाहा भयो कि हामीले यो फिल्डमा हामीलाई पिआइडीको फिल्ड जुन हामीसँग छ, यो पिआइडीको फिल्डमा हामीसँग यो तिमीलाई सजिलो होस् भन्नलाई म यहाँ धर्का तानिदिन्छु, जसले गर्दा हेर्न सजिलो होस्। ठिक छ, यो फेरि भरे चाहिँ कुन लाइनको हो भन्ने कुरा हेर्न तिमीलाई गाह्रो होला भनेर मैले चाहिँ कपीको जस्तो धर्का तान्ने, यो इन्टरफेसमा हेर्न सजिलो होस् भनेर है त। मलाई सजिलो हुन्छ तिमीसँग कुरा गर्नलाई, मलाई पनि सजिलो हुन्छ, खासमा क्विक रेफरेन्स हुन्छ यसरी धर्का तानिसकेपछि। त्यसैले यसरी धर्का तानेर मैले ओके। अब हामीसँग यी जति पनि प्रोसेसेसहरू छन् यसमा हामी पहिले पढ्न आँटेको चाहिँ नन प्रिएम्प्टिभ भर्जन नै पढौँ। मैले नन प्रिएम्प्टिभ भर्जनको कुरा गर्छु, नन प्रिएम्प्टिभ प्रायोरिटी सेड्युलिङको कुरा गर्छौँ। हामीलाई यो प्रायोरिटी फिल्डले के भनेको छ भन्दाखेरि चाहिँ हाइएस्ट प्रायोरिटी कसको भन्दाखेरि जसको नम्बर हाइएस्ट छ। त्यसो भए हाइएस्ट नम्बर जस्तो छ त्यसको हाइएस्ट प्रायोरिटी हुन्छ भने अब हामी ज्ञान चार्ट बनाऊ। यो ज्ञान चार्ट मैले यहाँनिर बनाउने कोसिस गरेँ। ठिक छ, सुरुमै मैले राखिदिएँ यहाँनिर ज्ञान चार्टमा। मेरो इनिसियल हामी सुरुवात कहाँबाट गर्छौँ भन्दाखेरि चाहिँ हामी 0बाट सुरु गर्छौँ होइन। त्यसैले मैले यसमा अलिकति बोर्डर तानौँ। यो मेरो ज्ञान चार्ट देखिन्छ कि अलिकति ठुलो बनाऊँ म यसलाई पनि? देखिन्छ? ठीक छ सर, देखिरहेछ। ओके, देखिन्न भने म अलिकति यसलाई ठुलो बनाउन सक्छु। ओके, मेरो मार्कर जस्तो त हो, यो मार्कर त चेन्ज गर्न सक्दिनँ, यहाँ त म मार्कर चेन्ज गर्न सक्छु, कलरको मार्कर युज गर्न सक्छु। कस्तो रमाइलो छ। ओके, अब सबैभन्दा सुरुमा आउँ। हामीलाई अलिकति ढिलो हुन्छ होला, छुट्टै कुरा हो, तर हामीले सबै काम गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई अनलाइन सेसनमा पनि। त्यो हामीले चाह्यौँ भने गर्न सक्छौँ होला। अब P0 P1 P2 P3 P4 P5मा कसलाई पहिले सर्भिस दिनुपर्छ। अब हामीले हेर है, हामीलाई अस्तिसम्म अराइभल टाइमलाई मात्रै हेरे पुग्थ्यो होइन। पहिलो अल्गोरिदम कुन चाहिँमा हो तिमीलाई थाहा होला। त्यसपछि हामीले अराइभल टाइम र सिपियु बस टाइमलाई हेर्नुपर्ने भएको थियो। अब चाहिँ यहाँ तिनटै कुरालाई याद गर्नुपर्छ, अराइभल टाइम, सिपियु बस टाइम र प्रायोरिटी। र अझ सबैभन्दा सुरुमा ख्याल गर्नुपर्ने पहिलो भनेको चाहिँ अराइभल टाइमलाई ख्याल गर्नुपर्छ। सबैभन्दा सुरुमा तिमीले अराइभल टाइमलाई ख्याल गर्छौ होइन। अनि त्यसपछि अराइभल टाइमलाई ख्याल गरिसकेपछि चाहिँ होइन, अराइभल टाइमलाई ख्याल गरिसकेपछि तिमी त्यसपछि प्रायोरिटी फिल्डलाई हेर्छौ। सिपियु बस टाइमलाई सुरुमा हेर्दैनौ, टेबलमा हेर्दाखेरि अराइभल टाइमलाई हेर्छौ। को पहिले आयो हेर्छौ, यहाँनिर पहिले आएको एउटा 0, यो 0, दुईटा आएको छ होइन अराइभल टाइम। अब यिनीहरू दुईटा मध्ये कसको प्रायोरिटी हाई हो त्यो यहाँ आएर हेर्ने हो। कसको प्रायोरिटी हाई हो यहाँ पढ त। 6 को। यस, 6 प्रायोरिटी हाई भयो। त्यसो भए कसलाई सर्भिस दिनु पर्यो सुरुमा? P2 लाई हो। यस, त्यसो भए मैले सुरुमा सर्भिस दिने भनेको P2 लाई हो। मैले यहाँ मार्कअप गर्ने ल। त्यसैले मैले यहाँनिर लेख्दाखेरि के लेख्नु पर्यो? अब P2 लेख्नु पर्यो। यस, मैले P2 लाई सर्भिस दिनु पर्यो। यो नन प्रिएम्प्टिभ भर्जन हो। नन प्रिएम्प्टिभ भर्जन भनेको एकचोटि एक्जिक्युसन सुरु गरिसकेपछि हामी त्यसलाई कम्प्लिट गरेपछि मात्रै हामी अर्को प्रोसेसलाई हामी रनिङ स्टेटमा लान्छौँ। त्यसो भए यसलाई एक्जिक्युसन कम्प्लिट गरौँ। यसको एक्जिक्युसन कम्प्लिट कतिमा हुन्छ भन्दाखेरि यसको सिपियु बस टाइम कति छ यहाँ हेर त, 4 छ। यस, भनेपछि यसको सिपियु बस टाइम 4 छ। सरी बाङ्गो त किन तान्ने र, सिधै तानौँ न। यसको सिपियु बस टाइम कति छ? 4 छ। त्यसैले हामीले यहाँ 4 लेखौँ। ठिक छ, यो ज्ञान चार्ट तिमी बुझिहाल्छौ।
अब हामीलाई नेक्स्टमा जाउँ। हामी 4 मा पुगिसक्यौँ। 4 मा अब को अराइभल हुन्छ हामी त्यो हेरौँ। 4 मा हामीसँग को अराइभल हुन्छ हेरौँ है। यहाँनिर हुन्छ 4 मा अब को अराइभल भएको छ। हाम्रो एउटा सकिसक्यो है। म त्यसलाई राइट लगाइदिन्छु सजिलो हुन्छ। यो राइट लगाइदिएँ, यो सक्यो। अब हामीसँग जाउँ बाँकी रहेको अरूमा। अरू भनेको को बाँकी रहन्छ हेर। अराइभल टाइम 2 भने चाहिँ हामीसँग अराइभ भयो अब एउटा 2 हैन। अर्को अराइभ भयो हामीसँग P3, अर्को अराइभ भएको छ हामीसँग P4। अब हामीसँग लिस्टमा कतिवटा बाँकी रह्यो 3टा। यिनीहरू मध्येबाट कसलाई पहिले गर्ने हो हामीले डिसाइड गर्नु पर्यो। त्यो डिसाइड गर्न हामीले के हेर्नु पर्यो, प्रायोरिटी फिल्ड हेर्नु पर्यो। यसको प्रायोरिटी फिल्ड भनेको यो, यसको प्रायोरिटी फिल्ड भनेको यो, यसको प्रायोरिटी फिल्ड यो। कसको हाईएस्ट छ? P1 यस गुड। त्यसो भए अब मैले के गर्नु पर्यो, P1 लाई सर्भिस दिनु पर्यो हैन। P1 को सीपीयू बस टाइम कति छ यहाँ आएर हेर। P1 को सीपीयू बस टाइम कति छ 8 हैन। 12 ओके 8 छ भनेपछि अब 8 यसमा जोडेर यहाँ लेखौं। 4 र 8 जोडेर कति भयो 12। मैले यो ठ्याक्कै टाइमलाइनमा ठ्याक्कै साइज यो 4 यो 8 भन्ने कुरा नदेखिन पनि सक्छ। मैले क्षमा चाहे, मेरोमा नट ला भन्ने डर हुन्छ। एक लाइनमा अटेन भने फेरि तिमीलाई हेर्न गाह्रो हुन्छ। त्यसैले मैले यसरी लेखिरहेको छु। हुन त सकेसम्म तिमीले कपीमा बनाउँदा यो र यो साइजको यसको साइज यसकै डबलै बनाउनुपर्छ। सकेसम्म कोसिस त गरेको छु, तर ठ्याक्कै नहुन पनि सक्छ। म क्षमा चाहे त्यस्तो भयो भने। अब हामी फेरि 8 मा पुगिसक्यौँ। 8 मा पुगिसकेपछि अब लिस्टमा हामीसँग को अभाइलेबल हुन्छ त्यो हेर्नलाई पहिले राइट लगाउँ। सकेकोलाई राइट लगाउँ है। सकेकोलाई राइट लगाउँ। ठीक छ भन। P1 को टाइम 12 हुन्छ हैन। 4 + 8 12। यस गुड हेर्नु पर्यो नि त हैन। कसैलाई मतलब छैन यहाँ, म एक्लै चाहिँ याद गरिरहेको छु। 12 हुन्छ हो त, किनकि 8 त जोड्नु पर्यो नि हैन। थ्याङ्क यू सिद्ध। अब जाउँ अर्को प्रोसेसमा। अर्को प्रोसेस भनेको अब यसपछिको हेर है। मैले कलर कोड युज गरेर राख्छु है यसमा। मसँग अब को अभाइलेबल हुन्छ 12 सम्म पुग्दाखेरि यो पनि आयो हैन। यो पनि आयो नि अब हैन। हामीले कुन सिद्धायौँ त्यसलाई राइट लगाइदिन्छु म यहाँनिर। यो 4 सिद्धायौँ हैन, 6 पनि सिद्धायौँ। अब हामीसँग बाँकी रहेको को हेरौँ। P1 र P2 बाहेक अरू सबै हामीसँग छ हो। अब त अराइभल टाइम हेर्नै परेन, सजिलो भइहाल्यो। अब जाउँ सिधै प्रायोरिटीमा हेर्न जाउँ। यो 4वटा मध्ये हाम्रो P5, P4, P3 र P0 मध्ये हाम्रो प्रायोरिटी कसको हाई हुन्छ हेर त। यसको हो P5 त। त्यसो भए P5 लाई हामी सर्भिस दिउँ। P5 लाई सर्भिस दिनलाई हामीलाई प्रब्लम छैन। P5 लेख्दिउँ यहाँनिर। P5 को सीपीयू बस टाइम कति छ हेरौँ। 5 छ हो सर। ओके त्यसो भए यसको भ्यालु कति हुन्छ भनिदियो त हामीलाई, मलाई 17 हो। ठीक छ हैन। अब त्यसो भए हाम्रो यो पनि कम्प्लिट भयो। वी हेभ कम्प्लिटेड दिस अल्सो। यो पनि कम्प्लिट भयो, सरी यो पनि कम्प्लिट भयो। यो पनि हाम्रो सक्यो। अब बाँकी रहेको को तिनीहरु मध्ये प्रायोरिटी कसको हाई छ? यहाँ 1 छ। 1 भनेको यसको प्रायोरिटी हाई भयो भनेपछि यसलाई हामीले अब एक्जिक्युट गर्छौं। यसको एक्जिक्युट गर्न यसको हामीसँग चाहिँ 1 छ सीपीयू बस टाइम 1 P3। त्यसो भए म P3 लाई एक्जिक्युट गर्छु। P3 लाई एक्जिक्युट गर्छु यहाँनिर P3। यसको सीपीयू बस टाइम 1 मात्रै छ। यसको यहीँबाट तानौं 1 भएको भएर मैले सानै ताने है। यसको भ्यालु भयो कति 18 भनेपछि हाम्रो सीपीयू बस टाइम हामीले यहाँबाट क्याल्कुलेट गर्यौं 18। अब हामीलाई फेरि जाउँ। हामीसँग दुईटैको 0 छ। कसलाई पहिले गर्ने त्यो तिम्रो इच्छा हो, तर मैले तिमीलाई जहिले भन्ने गरेको छु तिमीले एउटा नियम बनाउँछौ। त्यो नियममा तिमी आधारित भएर जहिले काम गर्छौ। म चाहिँ जहिले पनि इन्डेक्समा जसको भ्यालु कम छ, प्रोसेसको आईडी जसको कम छ, त्यो प्रोसेसको आईडी कम भएकोलाई म पहिले एक्जिक्युट गर्छु। त्यसैले म अब यसलाई एक्जिक्युट गर्नेवाला छु भनेको P0 लाई एक्जिक्युट गर्नेवाला छु प्रायोरिटी दुईटैको बराबर भएको कारणले गर्दा हैन। त्यसैले मेरो यहाँनिर एक्जिक्युसन कसलाई गर्छु। सरी म कलरै चेन्ज गरिदिउँ, देखिन्छ नै होला सायद। देखिएन भने मलाई भन ल। P0 यो देख्न गाह्रो हुने रहेछ यो कलर। ओके अर्को कलर युज गरौँ। P0 यो कलरसँग केही लेना देना छैन खासमा, तैपनि हेर्नलाई सजिलो होस् भनेर मैले गरेको हो। यसको कति छ हामीसँग 12 छ हैन। 12 छ भने चाहिँ यसलाई अलिकति टाढैसम्म लैजाउँ। 12 ठीक छ भने चाहिँ 12 र 18 कति भयो 30 भयो।
अब फाइनल्ली हामीसँग बाँकी रहेको एउटा छ यो एउटा यो भनेको यही एउटा P0 बाँकी छ हामीसँग फाइनल्ली सरी P4 बाँकी छ हामीसँग P4 को हामीसँग कति छ CPU बस टाइम 15 छ यसलाई हामी एक्जिक्युट गर्दियौँ यहाँ आएर ठिक छ हामीले यसमा एक्जिक्युट गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ मेरो कलर सकिए जस्तो छ येल्लो तिमीले देख्दैनौ त्यसैले म यहाँनिर फेरि ठिकै छ येल्लो नै राखिदिन्छु देखिन्छ होला अलिकति ठुलो बनाउँछु नि ओके त्यसैले मैले P4 बनाएँ है त ल ठिक छ भनेपछि यसको CPU बस टाइम भनेको टोटल कति भयो यहीँ आएर सिधै लेख्दैन मैले 15 जति नै होला यो अथवा अझ बढी कम भयो भने केही भएन बनाइसकेको कुरामा किन बिगार्नु 15 र 30 कति भयो 45 ठिक छ भनेपछि हामीले ज्ञान चार्ट बनायौँ ज्ञान चार्ट बनाइसक्यौँ अब हाम्रो काम भनेको के हो तिमीलाई थाहा छँदैछ अब हाम्रो काम भनेको निकाल्ने हो वेटिङ टाइम निकाल्ने हो हामी वेटिङ टाइम निकालौँ वेटिङ टाइम ओके सबैले सहयोग गरौँ है मलाई P0 ले कति समय कुर्छ ल भन त मलाई P0 कहिले आएको हो 8 मा आएको हो तिमी यहाँ हेर हैन 0 8 minus 8 मा आएको हो P0 ले सर्भिस पाएको कहिले हो 18 मा हो भनेपछि 18 minus 8 हैन 10 हो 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 18 अराउन्ड टाइमलाई minus हेर्ने अरु हेर्नु हुँदैन वेटिङ टाइममा हेर्ने भनेको 18 minus 8 दैट इज हाम्रो भ्यालु आयो 10 P1 मा जाउँ 4 minus 2 यस P1 आएको अब मैले तिमीलाई बुझिहाल्यो होला P1 ले 4 मा सर्भिस पाछ हेर त्यहाँनेरि P1 आएको छ 2 मा दैट मीन्स 2 गुड त्यसपछि P2 मा जाउँ P2 आएको कहिले हो 0 मा सर्भिस पाएको 0 मै त्यसो भए 0 minus 0 दैट इज 0 यसले कुर्नै परेन P3 मा जाउँ P3 भनेको के भएको छ हेर यस 17 मा सर्भिस पाएको छ यसको हाम्रो कति छ 3 मा आएको हो त्यसो भए यसको भ्यालु भयो 14 जाउँ P4 मा P4 -0 यस 30 मा सर्भिस पाएछ यो आएको कहिले हो 15 मा आएको हो त्यसो भए यसको वेटिङ टाइम भयो 15 P5 मा जाउँ P5 को भ्यालु कति छ हामीसँग सर्भिस पाएको टाइम 12 हो अनि यसको अराइभल टाइम के हो सर P4 15 मा आएको हो P4 0 मा होला 30 minus सरी आइ एम भेरी सरी यो हराउँछ सबै सरी मैले त्यो मेटाउन मैले गल्ती गरेँ यहाँनिर ठिकै छ ल म फेरि लेखेँ रिपिट होस् केही छैन ओके P1 भनेको ठिक छ तिमीले फेरि भन्छौ मलाई 4 minus 2 2 यस P2 0 minus 0 0 minus 0 यस ठिक छ सहभागिता चाहियो है मलाई P3 17 minus 3 17 minus 3 yes 14 P4 30 minus 0 yes 30 minus 0 thank you 30 त्यो भरे भन्नु हुँदैन के सुरुमै भनिहाल्नुपर्छ P5 12 minus 5 कति भन्यो 12 minus 5 12 minus 5 yes 7 अब हामीले यति काम गरिसकेपछि अब हाम्रो काम भनेको एभरेज वेटिङ टाइम निकाल्ने हो म यहाँनिर कतातिर राखेर एभरेज वेटिङ टाइम निकालौँ भन्ने कुरा हो ओके धेरैवटा भ्यालु लेख्नलाई पनि मलाई यहाँनिर ठाउँ चाहियो त्यसैले म यो ठाउँमा आएँ ल हुन्छ यहाँ देखिहाल्छ होला एभरेज वेटिङ टाइम निकालौँ एभरेज वेटिङ टाइम हामी क्याल्कुलेट गर्छौँ एभरेज वेटिङ टाइम क्याल्कुलेट गर्ने भनेको हामीले सबैलाई जोड्ने हो 10 plus 2 plus 0 plus 14 plus इन्डिभिजुअलले वेट गरेको कुरालाई जोड्ने त हो 30 plus 7 हो यो टोटल हामी जोडेर यसलाई डिभाइड गर्छौँ कतिले 5 डिभाइड बाइ 5 हो र कतिवटा प्रोसेस छ त्यहाँ 6 वटा प्रोसेस छ यस 6 वटा प्रोसेस छ यसको भ्यालु हामी निकालौँ 10 2 12 12 र 14 26 26 र 30 ले 56 56 र 7 ले 63 63 3 divided by 6 भयो यो तिम्रो कपीमै लेखे जस्तो लेखिदिने कोसिस गरे हो मैले ओके त्यसो भए यसको भ्यालु कति हुन्छ 10.5 यस 6 10 60 30 आयो 56 30 यस भने हाम्रो एभरेज वेटिङ टाइम यो अल्गोरिदम युज गर्दा प्रायोरिटी सेडुलिङ युज गर्दा र प्रायोरिटी फिल्डमा भएको र्याङ्कलाई हाईएस्ट नम्बरलाई हाईएस्ट प्रायोरिटी दिँदा यसको एभरेज वेटिङ टाइम 10.5 आयो नन प्रिएम्प्टिभ भर्जनको प्रायोरिटी सेडुलिङ युज गर्दा
अब यो काम तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्वेसन मेरो यसैमा चेन्ज हो थोरै। क्वेसन के चेन्ज हो भने क्वेसन चाहिँ लोएस्ट नम्बर, क्वेसन हेर है, चेन्ज यति नै हो। लोएस्ट नम्बर इन प्रायोरिटी फिल्ड तिमी अहिले गर्छौ, यो तिम्रो क्लास वर्क हो। प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी। मैले ठ्याक्कै उल्टो गरिदिएको छु, प्रायोरिटीको कुरा चाहिँ हाइएस्ट प्रायोरिटी। लोएस्ट नम्बर इन प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी। तिमीले यो अहिले क्लास वर्क गर्नु पर्यो। तिमीले यो क्लास वर्क गर्ने समय तिमीलाई 15 मिनटको समय दिन्छु म तिमीलाई, 15 मिनट, ठिक छ? मेरो घडीमा अहिले 7:13 भएको छ। तिमीले ठ्याक्कै 7:28 टाइम अफ हुन्छ तिम्रो, काम सुरु गर। म यो स्क्रिन मेरो मिटिङ च्याटमा राखिदिन्छु। तिमीलाई हेर्ने रिफरेन्स चाहिन्छ भने मिटिङ च्याटबाट एक्सेस गर्न सक्छौ, अथवा म पनि अहिले सेयर गरौँला। र मेरो क्वेसन यहाँ चेन्ज गरिदिन्छु, लोएस्ट नम्बर इन द प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी। मेरो क्वेसन यति हो है। यो तिम्रो अब क्लास वर्क।
भयो सक्यो सर दिपेन्द्रको कति आयो 21 21 21 आयो कि 20.66 आयो त मेरो त 21 आउँछ 21 21 21 आउँछ ल ल ककसको सक्यो मैले दिएको टाइम त सक्यो पुगेको सर छैन हैन सबैको सक्यो सक्यो भने चाहिँ डिस्कसन सुरु गरौँ सकिसकेको छैन भने टाइम छ अझै गर्दा हुन्छ सर विकासजी प्रायोरिटी दुईटैको 0 हुँदाखेरि P4 राख्न पनि पायो है सुरुमा पायो तर तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहिल्यै पनि तिमी हायर प्रोसेसलाई म सर्भिस दिन्छु भन्ने नियम बनाउनु पर्यो तिमीले आफ्नो प्रब्लम सल्भमा जहाँ पनि त्यही हुनु पर्यो पाउन त पाउँछौ किनकि हामी त प्रोग्रामर हो हामी त प्रोग्राम लेख्ने मान्छे हो त्यो त कपीमा मात्र लेख्ने कुरै होइन त्यही भएर तिमीले एउटा जेनेरिक नियम बनाउनु राम्रो हो आफ्नो लागि अर्काको कुरा नै गर्नुपर्छ भन्ने चाहिँ छैन त्यो पनि मिल्छ हुन त म रेन्डमली गर्छु भन्न पनि पाइन्छ नपाइने चाहिँ होइन तर एउटै प्रब्लममा चाहिँ त्यस्तो छ भने तलमाथि गर्न पाइँदैन उल्टो सुल्टो गर्न पाइँदैन कति 21 एन्सर आउँछ होला हो मलाई थाहा छैन कोही एन्सर त मलाई थाहा हुँदैन 21 नै आउँछ एन्सर मलाई थाहा हुँदैन एन्सर महत्त्वपूर्ण पनि होइन अहिले यसो गरौँ न ओके यो राम्रो कुरा हो तिमीहरूले जुन सल्भ गरेको प्रब्लम छ कपीमा सल्भ गरेको फोटो खिच होइन अनि त्यो चाहिँ मेरो पर्सनल च्याट बक्समा पठाइदेऊ ल ठिक छ अहिले मलाई पर्सनल च्याट बक्समा पठाइदेऊ सबैले ल त त्यो भयो भने जसो कम्प्लिट भएको छ त्यहाँ आउँछ मैले थाहा पाउँछु सजिलो पनि हुन्छ है त अनि त्यहीँबाट बसेर डिस्कस गरौँला कुनै एकजनाको प्रब्लम भएको त केही समस्या आयो भने आएन भने त मलाई सजिलो भइहाल्यो मैले गर्नै परेन सर आयो होला फोटो आयो सर फोटो ओके दुईटै प्राप्त भइसक्यो मलाई तिमीहरू दुईजनाको त सेम नै छ ओके तिलकजीको पनि आयो
टाइम अझै 2 मिनेट छ मैले स्पेसिफाई गरेको। यो कपीमा फोटो खिच्दाखेरि यसरी बाङ्गो बनाएर नखिच न है ल, किनकि मैले हेर्दाखेरि यहाँ रोटेट गरेर हेर्नुपर्छ, त्यो मलाई झर्को हुन्छ। त्यसैले जस्तो लामो छ त्यस्तै खिचेर पठाइदेऊ न है। तिलकजीको सुतेको रहेछ कि, यसलाई उठेको बनाएर पठाउनुपर्छ। ठिकै छ, केही छैन, यही पनि अहिले हेरौँला, केही बिग्रेको छैन। ओके, यो अहिलेसम्म सबैको सेमै छ। यो चाहिँ मलाई यो अर्को पनि मन परिरहेछ। के मन परिरहेछ थाहा छ? क्लासमा भएको भए हामी अर्काको हेर्न मन लागिहाल्थ्यो, मन लाग्थ्यो नि त होइन? क्लासमा भएको अर्काको हेर्न मन लागिहाल्थ्यो, त्यो चोर्न मन लाग्थ्यो कि। म त्यसलाई चोरी नै भन्छु। अब यहाँ त परेन नि त्यस्तो गर्नु होइन। सरले पढाएको रिफरेन्स छँदैछ त्यो लिने हो, हेर्ने हो, अनि त्यसबाट गर्ने हो। कति सजिलो। अझ त्यहाँबाट बुझेन, अझ क्लियर भएन भने अनलाइन रिसोर्सेसहरू खोज्ने हो। खोज्ने पनि बानी हुने रहेछ कि यो, कस्तो राम्रो। अझ यहाँ त तिमीले गरिहाल्यौ। यो प्रब्लम चाहिँ अलिकति हाम्रो मिल्या छैन, अरूसँग मिल्या छैन, बरु मलाई थाहा भएन। यो चाहिँ विष्णुजीकोमा लास्टमा 44 मात्रै भएको छ। कसरी 44 मात्रै भयो? पखल म सिपियु बस टाइम जोड्छु ल। 12 8 20 20 र 5 ले 25 25 30 45 नै हुन्छ सरी सर। 25 र 20 45 45 हुनुपर्छ। विष्णु यो 44 भएको छ, तिम्रो कहीँ जोड्दा मिस्टेक गर्यो होला। कहाँ मिस्टेक गर्यो तिमीले भने विष्णुले पखै 0 15 27 28 33 हुनुपर्ने 32 छ। P5 को 5 छ नि त्यहाँ सही हो सर। है है, त्यो मिलाऊ है, ठिक छ भयो। त्यो गल्ती भयो। अरूको पनि हेरौँ, यत्रोजना छौँ हामी। टाइम सिद्धियो, अब सकिएको छैन कि तिमीहरू घुमिरहेछौ घरमा यत्तिकै? काम त गर्नुपर्छ है, क्लासमा आएपछि क्लासमै हुनुपर्छ। त्यो तिमीलाई नै हो, मैले तिम्रै लागि भनिरहेको हो। तिमीलाई नै फाइदा हुन्छ। म रियल टाइममा फिडब्याक दिन सक्छु, मलाई सजिलो हुन्छ। किनकि हामी पढ्दाखेरि मेन कुरा भनेको अनलाइन सेसनको सबैभन्दा सुन्दर पक्ष भनेको टाइमली फिडब्याक हो। यदि टाइमली फिडब्याक भएन भने मान्छेले अनलाइन क्लास रुचाउँदैन। र हाम्रोमा त त्यो कुरा बुझेको पनि छैनौँ हामीले। हामीलाई टाइमली फिडब्याक भन्ने अर्थै बुझेको छैनौँ। त्यो टाइमली फिडब्याक भन्ने अर्थ बुझाउने कोसिसमा छु म आजभोलि। धेरै मान्छेहरू मोबाइल फोनबाट कल गर्न रुचाउँछन्, किनकि उनीहरूलाई लाग्छ कि कसैले इमेल गर्यो भने त्यसले रेस्पोन्स कहिले गर्ने हो, कहिले गर्ने हो। च्याट गर्यो भने, टेक्स्ट गर्यो भने त्यसले रिप्लाई गर्ने हो कि नगर्ने हो, मान्छेलाई डर लाग्छ। त्यही भएर त्यो इन्स्टान्स फिडब्याक चाहिएको हो मान्छेलाई। फोन गर्नु भनेको, म चाहिँ के गर्छु भने फोन काट्छु अनि मलाई टेक्स्ट गर भन्छु, र टेक्स्टको चाहिँ सकेसम्म बरु चाँडो रिप्लाई गर्छु। कम्तीमा बानी बसाउनको लागि पनि त्यो गर्छु। त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामीले त्यो सिक्नु पनि पर्छ होला। इमेल गरेर मैले इमेल गरेको छु है भनेर फोन नगर्ने इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेको छु। मलाई त्यो कहिल्यै मन परेन। इमेल गरिसकेपछि फोन किन गर्नु र? इमेल हेरिहाल्छ नि मान्छेले। त्यो बानी बसाउनुपर्छ। बसाउन समय लाग्ने होला, तर त्यो बसाउनुपर्छ। ओके, यो 23.16 कसरी आयो? यो हेमलालजीको 0 सर त्यो फर्स्ट नै मिस्टेक छ भनेको। मेरो। मिस्टेक भन्नाले मिस्टेक त भन्न मिल्दैन होला, दुईटाको प्रायोरिटी सेम होला नि त, कि के हो? P0 र P4 को प्रायोरिटी सेम छ। सेम प्रायोरिटी भएपछि तिमीले कसलाई पहिले गर्यौ? P4 लाई गर्यौ कि P0 लाई गर्यौ? 0 लाई गरेको। पाइन्छ पाइन्छ, केही फरक पर्दैन, गल्ती हुँदैन त्यो, तर गल्ती भन्न पाइएन। उनीहरूको 0 15 27 भयो, तिम्रो 0 12 27 भयो, त्यही भएर एन्सर अलिकति फरक आयो। त्यो हुन पाउँछ, त्यो केही फरक पर्दैन, त्यो पनि ठिक छ तिम्रो। किनकि वेटिङ टाइम फरक पर्छ नि त त्यहाँ अब हैन। P4 को वेटिङ टाइम फरक पर्यो। उनीहरुकोमा P4 को वेटिङ टाइम 0 आउँछ, तिम्रोमा P4 को वेटिङ टाइम कति आउँछ? 12 आउँछ। हो सर। फरक पर्दाखेरि अनि P4 को अर्को P0 को एहे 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 अनि P2 को वेटिङ टाइम P4 र P0 भन्छ नि, P4 र P0 हैन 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 हैन, P4 र P0। मेरो क्वेशनमा के छ? क्वेशन त गल्तीका सारा हैन नि कसैले।
क्वेसन हेर्छु म P4 P0 होइन P4 P0 एमजी कै गल्ती छ जस्तो छ के हो सर हेमले त्यो P0 बाट गरेको हो अगाडि मतलब हो यार मेरो P0 बाट त्यसले त्यत्रो असर गर्दैन गर्न चाहिँ तर यहाँनिर मैले हेर्न खोजेको कुरा P4 र P0 मा उल्टो अर्डर मात्रै हो यो P0 र P4 यसमा वेटिङ टाइममा फरक पर्दा त्यही P4 र P0 को मात्रै फरक पर्ने हो अरु कसैको फरक पर्दैन P4 12 P0 भनेको आएको कहिले हो 8 मा हो आएको 8 मा हेमको गल्ती के भयो भन्दाखेरि चाहिँ हेम हेर ल तिम्रो कपीमा म सँगै यहाँ भनिदिन्छु तिम्रो P0 ले सर्भिस कहिले पायो हेर त हेम 0 मा तिम्रो कपीमा P0 ले सर्भिस पायो कतिमा 0 मा तर हेर त तिमीले के गल्ती गर्यौ P0 त अराइभ नै भएको छैन त 0 मा पहला तिम्रो जुन तिमीले पठाएको कन्टेन्ट छ यो मेरो यो स्क्रिनमा अवेलेबल भएन हेम एकचोटी मलाई पठाइदिँदाखेरि यसो गर न मलाई त फेरि पठाइदेऊ त मैले यहाँ मोबाइलबाट हेरिरहेको थिएँ तिम्रो उसमा आएन मेरो मिटिङ च्याटमा तिमी मेरो पार्टिसिपेन्ट लिस्टमा गएर मेरो जुन नाम छ नि यहाँ हेर त यो नाममा जाऊ देखिरहेको छ हैन मेरो स्क्रिन कि छैन छैन पख म देखाउँछु तिम्रो यहाँ आएन के मेरोमा तिमीले के गर भन्दाखेरि चाहिँ तिमी यो पार्टिसिपेन्ट लिस्टमा जाऊ अनि त्यसपछि मेरो नाम देखिरहेको छ जा लिस्टमा यो नाममा आऊ अनि त्यसपछि यहाँबाट मलाई सेन्ड गर न यसरी है हुन्छ ल त पठाइहाल त तिम्रोमा समस्या भेटेँ के मैले त्यही भएर यो डिल गर्नै पर्ने समस्या छ त्यसैले भनिहाल्छु अनि बाइ बाइ गरौँला हुन्छ ल त यसपछि तिम्रो क्लास के छ ल के गयो म्याथको क्लास होला सरले शेड्युल बनाउन भ्याउनु भएको छैन होला म आउट अफ भ्याली छु भन्नुहुन्थ्यो ओके हेमजी यस आयो गुड ल हेमको कपी हेरौँ ल के भन्यौ एजुकेसनको क्लास हेमको एन्सर कति आएको एजुकेसनको क्लास हुन्छ किन नहुन्छ म्याम फोन गर्दै हुन्थ्यो शेड्युल बनाउनु भयो होला त शेड्युल छैन र म्याथको सर चाहिँ आउट अफ भ्याली हुनुहुन्छ भन्नुहुन्थ्यो अस्ति आउनु भएको छैन होला यदि आउनु भएको भए शेड्युल बनाइसक्नु भएको हुन्थ्यो आउनु भएको छैन होला शेड्युल नबनेपछि क्लास हुँदैन भन्ने बुझ्ने हो क्या हामीले सिधा बुझ्ने के हो भने धेरैजना कन्फ्युज हुन्छ कि यो कुरामा पनि शेड्युल देखेनौ भने क्यालेन्डरमा क्लास हुँदैन नि भन्ने बुझ्ने हो किनकि त्यसको अर्थ के हो भने टिचर इज नट अभाइलेबल येट हो क्या त्यो एडमिनिस्ट्रेसनले क्लास बनाइदियो हैन स्टुडेन्ट पनि त्यो क्लासमा राखिदियो तर टिचर आएन क्या टिचर एब्सेन्ट हो यदि शेड्युल बन्दैन भने त्यो टिचर छैन भन्ने बुझ्ने हो त्यो क्लास भएन भनेर त्यो भनिरहनै परेन टिचरले क्लास तयारै गराएको छैन उसले मैले क्लास किनकि अनलाइन सेसनमा चाहिँ हामी टिचरै रेस्पोन्सिबल हो क्लास लिने नलिनेमा किनकि फिजिकल क्लासमा त एडमिनिस्ट्रेसनले जानकारी गराउँछ आज क्लास हुन्छ हुँदैन भनेर यहाँ त सुरुमै देखिन्छ क्यालेन्डरमा क्लास नदेखिने बित्तिकै क्लास हुँदैन भन्ने नै बुझ्ने हो अब शेड्युल बनिसकेको छ अनि त्यसपछि चाहिँ टिचर आउनु भएन भने अनि चाहिँ त्यसपछि अनि चाहिँ इन्ट्राक्सन गर्ने हो के अनि क्लास टिचर किन आउनु भएन केही कारण छ कि भन्ने हो अहिले त क्लासै नबनिकन त सर आउनुहुन्न भन्ने नि हो मैले जानकारी पाइसकेको थिएँ सरले भन्नुभएको थियो अस्ति नै म बाहिर हुन्छु यो एक हप्ता चाहिँ म अर्को हप्तादेखि जोइन गर्छु भन्नुहुन्थ्यो त्यसैले है त ओके अब यहाँ आउँ हेमको यो प्रब्लममा आउँ तिमीहरूसँग क्वेसन छँदैछ हेर ल यहीँनिर हेरौँ हुन्छ र यहीँ पनि छ क्वेसन हेर यो हेमकोमा मैले के प्रब्लम भेटेको भन्दाखेरि चाहिँ धेरैले भेट्यो पनि होला सायद P0 को तिम्रो अराइभल टाइम यहाँ हेर 8 छ यो अराइभल टाइम हो हैन यो अराइभल टाइम हो है मैले यहाँ लेख्दिएँ ल अराइभल टाइम भनेर यो अराइभल टाइम हो यो P0 आएको 8 मा हाम्रो हेमजीले के गर्नुभयो थाहा छ P0 लाई उहाँले सर्भिस सुरुमै दिदिनु भयो 0 मै आउँदै नआएको प्रोसेसलाई सर्भिस दियो के उसले प्रायोरिटी हाई भयो भन्दैमा कोही प्रोसेसै अराइभ भएको छैन भने त्यो प्रोसेसलाई एक्जिक्युट कसरी गर्ने पसलको कुरा सम्झ ल
एउटा मान्छे चिनी किन्न आउँदैछ भन्ने कुरा भरे कति बजे आउँदैछ, 5 बजे आउँछ कि 6 बजे आउँछ थाहा छैन हामीलाई, आउँछ कि आउँदैन पनि थाहा छैन। अहिले बिहानै चिनी जोखेर त्यो मान्छेलाई मैले चिनी दिएँ भन्न पाइन्छ, बिक्री गरेँ भन्न पाइन्छ? कोही बोल्दैन त, पाइँदैन सर। खास हेमको भयो यो, मान्छे आएकै छैन, मान्छे आइ नै नपुगिकन मान्छेलाई सर्भिस दियो क्या उसले। जो आउँछ 8 मा, यसलाई यसरी सम्झ, यो टाइमलाइन यो टाइममा सम्झे भइहाल्यो, यो टाइम हो खासमा होइन, यतापट्टिको टाइम हो। ल यसलाई 0 बजे भनौँ, 0 बजे भनेको 12 बजे भन्ने होला, 2 बजे 3 बजे 5 बजे यो 8 बजे। 8 बजे आउने मान्छेलाई 12 बजे नै सर्भिस दियो उसले, पाइँदैन त्यो। अनि त्यसपछि फेरि उसको समस्या के छ हेर यहाँनिर, उसको समस्या म यहाँ देखाउँछु। यो कपी कतिको देखिन्छ तिमीले देख्छौ मलाई थाहा भएन, यहाँनिर देख्छौ होला। उसले के गर्यो भन्दाखेरि अलिकति जुम चाहिँ गरिदिन्छु यहाँनिर। उसले गरेको के छ भन्दाखेरि चाहिँ 8 - 0 गर्दैछ। उल्टो गरेको के, त्यहाँनिर 0 - 8 गर्नुपर्छ। आएको चाहिँ ऊ 8 मा, उसले सर्भिस पाएको चाहिँ कहाँ उल्टो गर्न पाइन्छ त, त्यसरी लेख्न पाइन्छ त? खासमा त्यही भएपछि गल्ती यहीँ भयो, थाहा भइहाल्छ क्या। ऊ अराइभ भएको 8 मा, उसले सर्भिस पाएको 0 मा, हुन्छ सर्भिस पाएको टाइमबाट अराइभल टाइम पो घटाउनु भयो त। त्यसो हुँदा त यो -8 हुन्छ। कुनै पनि प्रोसेसले कुर्ने समय नेगेटिभ हुँदैन होइन, सरी नभन न, यो बुझ्ने कुरा हो। यो गल्ती गरेको राम्रो गर्यो, अरूलाई पनि थाहा भयो। कहिलेकाहीँ यस्तो केसेस आउँछ होइन, त्यो नेगेटिभमा आउने वेटिङ टाइम कहिल्यै हुँदैन, किनकि कुनै पनि मान्छेले नेगेटिभ टाइम कुर्दैन। मैले आज -5 घन्टा कुरेँ त भन्दैन नि त, त्यो त हुँदैन नि होइन। त्यसैले हाम्रो काहीँ गल्ती भयो भने बुझ्ने हो त्यहाँबाट। त्यसैले गल्ती के भयो भन्दाखेरि आउँदै नआएको प्रोसेसलाई तिमीले सुरुमै सर्भिस दियौ, ठिक छ? हजुर सर हो। हेमलाई केही अरू भन है यसमा छ भने चाहिँ, यसको यो कुरामा तिमीले बुझ्नलाई केही समस्या भयो भने, अथवा अरूले पनि केही कुरा छ भने सेयर गरे हुन्छ, ठिक छ? आज यति गरौँ त्यसो भए। थ्याङ्क यू क्लास। तिमीले अब यो बिचको समय ब्रेकको रूपमा युज गर, चिया खाऊ अथवा जे गरेर खाजा खाऊ। नेक्स्ट क्लास 8:30 मा छ होला तिम्रो, त्यो त सेड्युल बनिसकेकै होला। बनिसकेका छैन भने सेड्युल म्यामलाई, म्याम टिम्समा एक्टिभै हुनुहुन्छ, बनाएको छ भने त क्लास भइ नै हाल्छ, म्याम आउनुहुन्छ है। ओके र भन। त्यो डिस्टेन्स राख्नु भएको थियो नि तपाईँले, कसरी राख्ने हो? डिस्टेन्स भनेको मतलब त्यो तल जस्तै 1 भयो अनि 12 अनि फेरि स्पेस दिएर के थोरै केमा बुझिन? अगाडि डिस्टेन्स भने कुनमा? ज्ञान चार्टको डिस्टेन्स भने सर, डिस्टेन्स भने पिलार राखेर त्यो त अन्दाजी गरेर त्यो भनेको यस्तो भनेको। अब त्यो तिमीले डिस्टेन्स यो त अब तिमीलाई इच्छा, यहाँ 1 भन्यो भने यहाँ 1 राख्यो भने, 2 भन्यो भने यसको डबल हाल्ने हो, 4 भन्यो भने यसको पनि डबल हाल्ने हो, अब तिम्रो 8 भन्यो भने यसको पनि डबल हाल्ने हो, फेरि अब 2 भन्यो भने यतिकोमा ल्याउने हो। यो त तिम्रो ग्याप, यहाँदेखि यहाँसम्मको ग्याप कति राख्ने भन्ने कुरा त्यो त तिम्रो इच्छा हो, तर सकेसम्म मिनिङफुल देखियोस् भन्ने हो। यो भनेको यसको एन्सर कि 20 अहिले हामीले गरेको क्वेशनको एन्सर 21 नै हो त? 21 हो। त्यसको अर्डर चेन्ज भयो भने मात्रै ऊ हुन्छ, नभए एउटै हो। अब त्यहाँ मिल्दैन, अरू कुनै तरिकै छैन, त्यो 21 बाहेक अरू आउँदैन त्यसमा। किनकि त्यो 0 प्रायोरिटीको त एउटा मात्रै त अभाइलेबल छ, किनकि अराइभल टाइम हेर्दाखेरि त त्यो आएकै छैन नि त, अर्को आउँदै नआए त गर्नै मिलेन नि होइन। किनकि यो त 8 मा आएको हो, अनि यसको प्रायोरिटी कोसँग बराबर छ, यो दुईटाको प्रायोरिटी बराबर छ भनेपछि यो प्रायोरिटी बराबर छ भने यसलाई म पहिले गर्छु भन्न पाइएन, किनकि आएकै छैन, नआएकोलाई गर्न कहाँ पाइयो त? आएको त यो, आएको त यो दुईटा हो। यो दुईटा आएको मध्येमा आएकोलाई हेर्ने हो सुरुमा, हेम अघि त्यही भएर झुक्क्या हो, प्रायोरिटीलाई हेरेर उसले गर्यो, प्रायोरिटी हेर्ने होइन सुरुमा अराइभल टाइमलाई हेर्ने हो। अराइभल टाइम दुईटा हामीसँग सँगै आएको छ, यो दुईटा मध्ये कसको प्रायोरिटी हाई छ हेर्ने हो। यो दुईटामा 0 को हाई छ, किनकि मैले यहाँ लोएस्ट नम्बर इन प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी बनाएको छु, मैले क्वेसन चेन्ज गरेको छु होइन। ओके अब तिमीलाई होमवर्क सुन, होमवर्क के छ भने इन्ट्रेस्टिङ छ। यो जुन मैले प्रायोरिटी फिल्ड दिएछु, यही प्रायोरिटी फिल्ड युज गर योभन्दा अगाडिका क्वेसनहरूमा जति पनि क्वेसन छन् नि हामीले क्लासमा गरेको, एफसिएफएसदेखि एफसिएफएस, एसजेएफ, एसआरटिएफ, राउन्ड रोबिन, जति पनि हामीले अल्गोरिदममा क्वेसन लेखाएका छौँ, जति क्वेसन हामीले बनाएको छौँ, क्लास वर्क गरेका छौँ, होमवर्क गरेका छौँ, ती सबै क्वेसनमा प्रायोरिटी फिल्ड यो राख। मैले यतिकै तिमीलाई चाहिँ सजिलो होस् भनेर प्रायोरिटी फिल्ड किन थरी चेन्ज गर्नु, बुझ्नु त छ। प्रायोरिटी फिल्ड यो राखेर गरेर आऊ। 5वटा प्रोसेस छ भने यहाँसम्म मात्रै राखेर गर, 6वटा छ भने यो सबै राखेर गर है। अनि यसको दुईटै भेरिएसनमा काम गर, एउटा चाहिँ लोएस्ट नम्बर इन प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटी, अर्को चाहिँ हाइएस्ट नम्बर इन प्रायोरिटी फिल्ड गट हाइएस्ट प्रायोरिटीलाई, दुईटैलाई गरेर आऊ। क्वेसन त धेरै नै हुन्छ होला, जति धेरै गर्छौ त्यति तिमीलाई सजिलो हुन्छ। हामी भोलिको क्लासमा नन प्रिएम्प्टिभ आज हेऱ्यौँ, प्रिएम्प्टिभको बारेमा हामी भोलि हेर्छौँ, प्रिएम्प्टिभ प्रायोरिटी सेड्युलिङ है त। आज यति गरौँ। थ्याङ्क यू क्लास।
थ्याङ्क यू सर ओके शुभ दिन तिमीहरूलाई थ्याङ्क यू सर, बाई बाई।